हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन। तपाईँलाई मेरो फेरि नयाँ ब्लगमा चाहिँ स्वागत छ, न्यू ब्लगमा स्वागत छ। आज चाहिँ म फेरि बिहान उठिसकेर चाहिँ अहिले चाहिँ म यहाँ किचन सेक्सन चाहिँ मैले सम्हालिरहेको छु क्या। अहिले आज चाहिँ मेरो बिहानको खाना पकाउने जिम्मा मेरो। मैले चाहिँ अहिले यहाँनिर चाहिँ चट्टा आलु र अन्डालाई चाहिँ यहाँ उसिन्न चाहिँ राखिसकेँ होइन। अब म यहाँनिर प्याज स्याज कटिङ सटिङ हाल्नुपर्ने हुन्छ तिन्जेलमा। यो उसिनिँदै गर्दा चाहिँ मैले सबै थोक रेडी गरिहाल्छु है त, अन्डा करीको लागि। अनि त्यही हो, अनि साग पकाउनु छ, अनि भात पकाउनु छ, अनि त सबै थोक रेडी भइहाल्छ। अब त्यही हो, अब चाहिँ बनाउनु पर्ने हुन्छ दामी पारामा चाहिँ है त। ल अब म कटिङ हाल्छु ल गाइज, अहिले भेटौँ ल। सो साथीहरू, मैले चाहिँ अब यति योहरू चाहिँ सबै कटिङ हान्नुपर्ने हुन्छ है त। अब कटिङ 1 2 3 डन डन डन। साथीहरू सबै मैले कटिङ सकिसकेँ। अब मैले जिन्जर गार्लिक पेस्ट, लसुन अदरकको चाहिँ पेस्ट बनाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि सब थोक रेडी गरेपछि सजिलो हुन्छ क्या, ट्याक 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 ट्याक। यदि मलाई चाहिँ त्यसरी नै सजिलो लाग्छ, त्यो पकाउनु थालिसकेर यता काट्दै गर्न त्यो छिटो चाहिँ हुन्छ होला, तर मलाई चाहिँ झ्याउ लाग्छ त्यसरी। सब त पकाउँदै रेडी गरौँ, पकाउनु थालेपछि ट्याक गर ट्याक ट्याक हुन्छ नि त होइन। त्यही अब म त्यो पनि रेडी गर्छु त अब, अनि सुरुमा चाहिँ साग पकाइहाल्छु, अनि बादमा यो पकाउँछु ल। अहिलेलाई अब म साग पकाउँछु अनि त्यो पेस्ट बनाउँछु। बाई बाई। सो गाइस, यहाँ चाहिँ अन्डा पनि उसिनेर निकालिसकेँ मैले। अब म साग पकाउनु लागेको छु होइन। यहाँ सागको लागि चाहिँ तेल सेल रेडी छ, लसुन खोर्सानी टाको पड फुराएर चाहिँ साग हाल्ने हो। साग चाहिँ भन्नुहुन्छ भने लट्टे साग है, त्यो घरको अर्ग्यानिक लट्टे साग छ हामीसँग। त्यो चाहिँ हामीले यहाँ प्यार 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 भुट्नुपर्ने हुन्छ। यसको बादमा चाहिँ अनि म अन्डा करी बनाउँछु, अनि लास्टमा म खाना बनाउँछु। ओके गाइस, सो त्यही हो अब बनाएको बनाएँ बनाएको बनाएँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लगाइदिएँ है त सबै। अनि आज भन्नुहुन्छ भने बाहिरको वेदर चाहिँ यस्तो छ है, शीतल छ, हावा मस्त चलेको छ। हेर्नु अब कस्तो फोकस नभएको, हेर्दै मस्त हावा चलिरहेछ, देख्न सक्नुहुन्छ। मकैको बोट पुरा हल्लाइरहेछ, शीतल छ, त्यस्तै हो, त्यस्तो गर्मी छैन आज। ल अब म बनाउँछु है त। सो गाइस, यही हो अब यो सागलाई चाहिँ खासै केही हाल्नु पर्दैन क्या, मात्रै मैले चाहिँ लसुन र खोर्सानी फुराइदिएको। त्यो कस्तो खिच्दा खिच्दै साथी दोस्त मेरो दोस्त मनिषले चाहिँ कल गरेर चाहिँ डिस्ट्र्याक्ट हुन्थ्यो नि त। त्यही हो, यो सबै मसलाहरू पकाएर, यो हालेर पकाएर, अनि चट्टा मर मसला हाल्ने ओर्ने होइन साथीहरू। अनि हल्का झोलको लागि चाहिँ यो माड निकालेको छ क्या, मतलब चौलानी। त्यो पानी हालेपछि हल्का बाक्लो, अलिकति बाक्लोको लागि त्यही हो, चामल पकालेको पानी हो क्या, त्यो हाल्नुपर्छ है। अनि दामी हुन्छ साथीहरू। त्यही अब यो चाहिँ अब लगभग यसलाई चाहिँ झिक्ने बेला भइसक्यो, अनि चिन्ता बाँकी छ है। हामी खाने चाहिँ चारजना छौँ, भात बसाइरहेको छु मैले। अघि उयो चाहिँ पाकिसकेको साग चाहिँ भइसकेछ ल। त्यही हो अब दामी बनाउँछु ल म। हिन्दो साथीहरू छैन र हेर्दै खाउँछौँ, मसला पाक्दैछ है यहाँ चाहिँ। यो मसला अब हल्का पाकेपछि चाहिँ चट्टा आलु हालिदिइहाल्ने यहाँनिर पाएको है। साथी मैले चाहिँ आलु पनि हालिसकेँ, आलु हालेर अब यसरी चलाउनुपर्छ हेर्नु त, कलर कस्तो दामी हो यस्तो भयो त। अब त्यही हो, अब यो पाकिसकेर हेर्नु ल फाइनल रिजल्ट कस्तो आउँदो रहेछ। फाइनल रिजल्ट मेरो चाहिँ अन्डा करी पाकिसकेको छ, हेर्नु यतिको भयो है। खानासाना त्यहाँ पाकिसकेको छ, यो पनि पाकिसकेको ल। अब भात खाने है त। सो गाइस, अब चाहिँ खाना लगाउनु पर्ने हुन्छ है त। अघि पकाइसकेँ, अघि यस्तै भन्नु मेरो चाहिँ होइन, भोक लाग्यो। अब चाहिँ चट्ट खानुपर्ने हुन्छ है त, सर्लक्क यहाँ भात एकदम हालियो, चट्ट अलिकति साग पनि राखौँ यसरी होइन। ठिकै ठिकै भयो त।
हुन्छ। ल गाइज, मम्मीले चाहिँ च्यालेन्जमा मलाई चाहिँ च्यालेन्जमा मम्मीले हराउँछु भन्दै हुनुहुन्छ होइन, म चाहिँ त्यही च्यालेन्ज गर्न पनि रेडी हो मम्मीसँग, खुब च्यालेन्जमा हराउँछु भन्दै हुनुहुन्थ्यो कि मसँग कम्पिटिसन दिने कोही भएन भनेर म भन्दै थिएँ नि त, गफ सुनाउँदै थिएँ, मम्मीले खुब म सक्छु म सक्छु तँलाई हे पछाएर दिन्छु भन्नुहुन्छ। ल त ल केमा सक्नु हुँदो रहेछ ल भन्नु त यहाँ हुन्छ मम्मी तानेको मम्मी बाख्रा आएछ कसको खेलाउँदै हुनुहुन्छ, ल भन्नु न छिटो छिटो यहाँ आउनु छिटो ल भनिहाल्नु त ल केमा चाहिँ मलाई पछार्नुहुन्छ अरे तपाईँ, ल बर्गर लु बर्गर च्यालेन्जमा सक्नुहुन्छ अरे वे बर्गर च्यालेन्ज हेर्नु आँखा एउटा बर्गर तमा एकै गाँसमा निस्किन्छु नि फेरि अरू केमा सक्नुहुन्छ ल भन्नु, ल अरू केमा सक्नुहुन्छ ल भन्नु, भात त म सक्दिनँ खानु अनि भात चाहिँ केसँग खानु नि, मजाले पाकेर त्यसमा पनि मै सक्दिन्छु तपाईँलाई मासु भातमा, अनि अरू केमा सक्नुहुन्छ ल भन्नु, मोमोमा सक्नुहुन्छ दसवटा मोमो म पाँचवटा एकै घाँसमा खान्छु, दसवटा दुई दुई घाँस हार्नेले चाहिँ फेरि अकबरे खोर्सानी त्यही खाने त्यसो भए बुझ्नुभयो च्यालेन्ज, अनि हार्नेले चाहिँ के गर्ने त त्यसो भए कस्तो त्यस्तो चाहिँ हुँदैन है गाइस, च्यालेन्ज गरिसकेपछि पनिसमेन्ट हुनु पऱ्यो नि त हारेपछि होइन, कि मैले हारे भने मलाई हुनु पऱ्यो, मम्मीले हार्नु भने मम्मीलाई हार्नु पऱ्यो, यसले हार्यो भने यसलाई हुनु पऱ्यो, त्यही हो गाइस, ल मम्मीले चाहिँ मलाई च्यालेन्ज गरिराख्नु भएको छ कि मैले चाहिँ अब त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ है, त तपाईँहरूलाई पनि देखाउँछु ल गाइस, म चाहिँ अब चाँडै चाँडै भन्दा चाँडै च्यालेन्ज लिएर आउँछु मम्मीसँगको, ल अहिलेलाई बाई बाई। सो गाइस अब चाहिँ दिउँसो खाजा भनौँ कि कोही बेलुकाको खानाको सट्टा भनौँ कि के हो यो अचकलको टाइममा हामी चाहिँ अहिले चटपटे बनाएर खाने निर्णय गरेको हुँदा हामीले चाहिँ अहिले चाहिँ सब थोक रेडी चाहिँ गरिसकेको थिएँ होइन, अब सबै मैले कटिङ सटिङ हानेर चाहिँ सरसामान हाम्रो यहाँ गिलो पनि बनाएको थियौँ हामीले आफै होम मेड होइन, गिलो चाहिँ यस्तो कलर भएको छ, अब के कस्तो हुँदो रहेछ हेरौँ फाइनल रिजल्ट होइन, अब हामी चाहिँ चटपटे बनाउनु पर्ने हुन्छ है साथीहरू, यहाँनिर सबै गोलमाल गरेर चाहिँ अनि अब चडक्क बनाएर देखाउने होइन, देखाउँछु है त अब एकचोटि त्यति बेला भेटौँ, अनि हामी चाहिँ अब यतिकै सबैजना घर परिवार मिलेर बसेर चट मुखबाङ जस्तै भनौँ न सबैजना बसेर खाने निर्णय गरेको त हामी यहाँ बनाइरहेको अहिले है त, अब चाहिँ हामी यो ट्याकटुक ट्याकटुक बनाएर भेटौँ, यहाँ मम्मीलाई चाहिँ भोक लागिसक्यो अरे यहाँ आएकै हुन्छ कि त्यही खानको लागि, त्यहाँ चाहिँ अझै मजाले अझै हाल्नुपर्छ है, हामी चाहिँ अब बाहिर यहाँनिर बनाएर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ खानुपर्ने हुन्छ चट्ट बसेर है साथीहरू, एल्सन आएको छैन ए कति बेला आउँछु ल त्यही हो, अब यो बनाइसकेर झ्याममा खानुपर्छ है त साथीहरू, हेलो गाइस वेलकम ब्याक टु आवर युट्युब च्यानल, हेलो भन्ने त अब हामी चाहिँ यहाँनिर यति नै जाना भयो मैले को कता भइरहेको छ अहिले होइन, अनि हामी चाहिँ यहाँ अब खाजा भनौँ यो त होइन यसो चटपटे बनाएर खान लागेको है त, यस्तो छ चटपटे चाहिँ है मुखमा पानी आइसक्यो भोक पनि लागिसक्यो, अब हामीले चटपटे खानुपर्ने हुन्छ, गिलो चटपटे है सधैँ गिलो चटपटे होममेड गिलो पनि आफै बनाएको सबै थोक आफै तर भुजा मात्रै दामी दामी दामी
साथीहरू यस्तै हो, आजको चाहिँ यस्तै भयो भिडियो। बिहान खाना साना मैले बनाएको दामी भएको थियो, अहिले चटपटे यसले बनाएको भनेको चटपटे चाहिँ बनाइदियो। बिहान अन्डा करी बनाएको मैले हेरिहाल्नु हो कस्तो छ, दामी भएको थियो त्यो पनि, यो पनि दामी नै भयो। पानी हान्छ ल भर्खरै बसाएको छ, राम चक चक भयो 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 तिर्खा मेट्यो तेरो। त्यही हो साथीहरू, हामीले चाहिँ अब खाइसक्यौँ, रमाइलो हो होइन, अब चाहिँ हामी छुट्नुपर्छ होला होइन, के छ भन्नुपर्छ होला।
अरे अब हामी चाहिँ छुट्नुपर्छ होला होइन साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि बाई दाई अरू के के यस्तो केही चाहियो भने कमेन्ट चाहिँ गर्नु है त, अर्कोचोटि केही चाहियो भने के हेर्न मन छ भने चाहिँ। अनि अब चाहिँ यति भन्दै आज यो भिडियोबाट चाहिँ छुट्नुपर्छ, अब अर्को भिडियोमा भेटौँला। बाई बाई गाइस, बाई बाई गाइस, बाई।